हेर न बाढी डालो सबै भिजेछ यहाँ कस्तो खालको आउँछ गैरी गाउँ पुग्छ कति दामी हिजो नसिदिएको थुस्स परेको हौ मान्छे क्या हेर न बाढी कत्रो भारी छ ल हैन हिला पसल बन्द भएछ यहाँनिर किन्नु पर्ने थियो हेर न चिप्सहरू बाहिर राखेर हिँडेछ हराउँदैन नि क्या हो जाउँ छ कहाँ किन्नु अब कुकिज यहाँ किन्नु भाइ ए शनिबार हटियाको डालो सबै भिजेछ यहाँ पनि पाउँदैन होला सुगर फ्री बिस्कुट क्या कहाँ किन्नु हो पर्दैन यहाँ कस्तो खालको आउँछ पानी कसरी बगेर आएको छ हेर न किन राख्नु अनि कसले समातिदिन्छ अनि लु माथि जाऊ त माथि जाऊ ल प्लनो म निकालिदिन्छु नबगाउने ल हिँड त्यसो भए हेर न कत्रो ठुलो आएको छ हाम्रो पर्सनल हाइजिन इन्चार्ज स्कुटी चलाउन ल के भयो त अनि के गर्नु त मैले अजिब बोल्नुहुन्छ रे कस्तो बोल्नु पर्ने हो के भयो किन लडेको त ल अगाडि हिँड न तिमी हिँड
सब छोपेर केही छैन आजभोलि के भन्ने ट्रेन छ अरे नानी हामी चाहिँ अब हिँडेको सुत्दा सुत्दा जिउ दुखेर हामी हिँडेको आऊ है छिटो यो ल ल हिँड्ने अगाडि हिँड त अटो आउँदैछ है हजुर कहिले नजाने अह नजाने यो चाहिँ मिलनचोकको कुन चाहिँ पार्ट भन्नु कृषि सडकबाट हामी भित्र छिरेको हामी यहाँनिर आइपुगेका छौँ र हाम्रो पिपीहरूलाई भेट्न हाम्रो जाँदै गरेको हो तलतिर गयो भने गैरी गाउँ पुग्छ हामी चाहिँ यता उनासतिरको उतो घरमा गएको त्यहीँबाट देखिसक्यो नमस्ते नमस्ते के गरेको त्यहाँ बसेर को छ घरमा घरमा को छ सुयस हो को भाइलाई उडाउ त मामालाई उडाउ त नाम्चा मामा भान्जिलो होइन के हो कसको यता बनाएको किचन यता बनाएको ए किचन यता बनाएको फुलहरू राम्रा राम्रा फुलेछन् है ल कुखुराहरू फुल फुल खै कति राम्रो कुखुरा कुन कुखुरा हो रहेछ खोला खोला सुयस सोल्न सक्छौ यो खोल्न सक्छौ ढोका हजुर बजुलाई भेट्नु आएको छाता राख्न नि आमा हो बाटो बाटो पनि कुखुराहरू हाम्रो पिपी के गर्नु हुँदो रहेछ है त कता यता खै ए मार पानी हौ लु पिपी हौ ए भर्खर खाना खानुहुँदै पिपी जाँचसँग अनि ए लु जाने जाने के हो पानी पर्यो कङ तारा फुले झोला चाहिँ मलाई पनि बनाइदिनु पर्छ होला है महामन्त्री
उधौली उभौली मलाई यस्तो झोला मसिनो पारेर बुन्न सक्दिनँ क्या म त्यो ठुल्ठुलो खालको मात्रै सक्छु म त अब चाहिँ शान्तिनी पिपी ओलाई शान्तिनीमा मा शान्तिनी आनाई हाँ ग ओलाई शान्तिनीमा सेन्द सुहो हृदयमा ए हो बल्ल शान्तमै छ घरिघरि पिङ शान्तिनी होला धेरै भयो नि त मापिङामे हेलो किन थुस्स परेको हौ मान्छे नमस्ते ल है मामछापरीको थरी थरी फुलहरू रहेछ यहाँ एउटा चाहिँ साह्रै गजबको बेगोनिया फुलाउनु भएछ नि त दामिस दामिस साइज अफ बेगोनी है दिन्छु क्या दिन्छु होला नगर न यो impatient red आरी घोप्टे पानी परो आरी घोप्टे पानी परो आरी घोप्टे पानी पर्यो ओ छु छु छु